नमस्कार साथीहरु, स्वागत छ तपाईले हाम्रो च्यानल नेपाल लोक सेवामा। साथीहरु, आजको भिडियोमा प्राचीन कालदेखि हालसम्मको नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरको बारेमा हामीले चर्चा गर्ने छौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यस भिडियोले तपाईले लोक सेवामा लड्नको लागि धेरै नै सहयोग पुर्याउनेछ। आउनु अब भिडियो सुरु गरौँ। हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको पहिलो राजा कसलाई मानिन्छ? यसको सही आन्सर रहेको छ साथीहरु भक्तमान। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? यसको सही आन्सर रहेको छ स्थुङको। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। शान्ति श्री भन्नाले कसलाई बुझाउँछ? यसको सही आन्सर रहेछ साथीहरु प्रचण्डदेव। र हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। सम्राट अशोककी छोरी चारुमतीको विवाह नेपालका कोसँग भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरु राजकुमार देवपाल। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपाललाई सतयुगमा सत्यवादी, त्रेता युगमा तपोवान भनिन्थ्यो भने द्वापर युगमा के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ साथीहरु मुक्ति सोपान। प्रश्न नम्बर 6 नेपालकी राजकुमारी भृकुटीको विवाह तिब्बतका कुन राजासँग भएको थियो? यसको सही आन्सर रहेको छ सरङचङ गम्पो। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको कलाकृति मानिन्छ? यसको सही आन्सर रहेको छ किराँतकालीन। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरु लिच्छवी काल। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालका प्रथम प्रामाणिक राजा को हुन्? यसको सही आन्सर रहेको छ मानदेव। र हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालमा सर्वप्रथम कुन राजाले अभिलेख राखेका थिए? यसको सही आन्सर रहेको छ साथीहरु मानदेव। र हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। मानगिरी चङ्गु नारायणको मन्दिर मानदेवले बनाएका थिए भने कैलाशकूट भवन कसले बनाएका थिए? यसको सही आन्सर रहेको छ साथीहरु अंशु वर्मा। र हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। बालकको साल नाल काट्ने चलन कसले चलाएका थिउन्? यसको सही आन्सर रहेको छ साथीहरु अंशु वर्मा। र हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। भाद्र दिवस कसले निर्माण गरेका थिए? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। र हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। राचो मच्छेन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। र हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ गुडकामदेव। र हाम्रो प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिरे जात्राको प्रचलन कसले चलाएको हुन्? यसको सही आन्सर रहेको छ गुडकामदेव। र हाम्रो प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरु रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। राजकुमारी भृकुटीलाई तिब्बतमा के उपनाम दिएको थियो? यसको सही आन्सर रहेको छ साथीहरु हरित तारा। र हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यसको सही आन्सर रहेको छ साथीहरु यक्षमल। र हाम्रो प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। 21 गजुर भएको शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर राजा सिद्धि नरसिंह मल्लले कहिले निर्माण गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरु विक्रम सम्वत 1693। साथीहरु, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने हामीले लोक सेवा सम्बन्धी प्रश्न उत्तरहरूका भिडियो अपलोड गरिरहेका हुन्छौं। धन्यवाद। हाम्रो प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। गाई जात्राको प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरु जगत प्रकाश मल्ल। र हाम्रो प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। घोडे जात्रा र बिस्केट जात्राको प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरु जगज्योति मल्ल। र हाम्रो प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। तामाको मुद्रा राजा रत्न मल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा कसले प्रचलनमा ल्याएका थिए? यसको सही आन्सर रहेको छ साथीहरु सिद्धि नरसिंह मल्ल। र हाम्रो प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। अपराधीलाई नगद दण्ड दिने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरु जय स्थिति मल्ल। र हाम्रो प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। दिल्लीका मुगल सम्राटबाट नुवाकोटका कुन राजाले शाह उपाधि धारण गर्ने अनुमति प्राप्त गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरु कुलमण्डल शाह।
र हाम्रो प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खाका कुन राजाको पालामा चलेको हो? यसको सही आन्सर रहेको छ साथीहरू रामशाह। र हाम्रो प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ साथीहरू उमरा। र हाम्रो प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही आन्सर रहेको छ साथीहरू फत्यजङ शाह। र हाम्रो प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, प्रधानमन्त्री शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1947। र हाम्रो प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू शेरबहादुर शाही। र हाम्रो प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1814 जेठ 19 गते। र हाम्रो प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, मा मरे मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुबिया छ, यो भनाइ कसको हो? यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू सुवर्ण शमशेर। र हाम्रो प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको हो? र यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1868। र हाम्रो प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1910। र हाम्रो प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू भीम शमशेर। र हाम्रो प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, नेपालमा पात्रोको प्रकाशन सर्वप्रथम कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू रणोदीप सिंह। र हाम्रो प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, राणाकालीन तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू रणोदीप सिंह। र हाम्रो प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पदम शमशेरले कहिले गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू 2004 माघ 13 गते। साथीहरू हाम्रो प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ युवराज त्रैलोक्य। र हाम्रो प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही आन्सर रहेको छ देव शमशेर। र हाम्रो प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, सिंहदरबारमा कहिले आगलागी भएको थियो? यसको सही आन्सर रहेको छ 2030 असार 25 गते। र हाम्रो प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ जङ्गबहादुर राणा। र हाम्रो प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, जयप्रकाश मल्ललाई सहायता गर्न विक्रम सम्वत 1824 आएको अङ्ग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले कुन युद्धमा हराएका थिए? यसको सही आन्सर रहेको छ सिन्धुलीगढीको युद्धमा। र हाम्रो प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, राणा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ 6 जना। र हाम्रो प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? यसको सही आन्सर रहेको छ पृथ्वीनारायण शाह। र हाम्रो प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको सही आन्सर रहेको छ जयप्रकाश मल्ल। र हाम्रो प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, विक्रम सम्वत 2007 को क्रान्तिको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 26 भारत गएका थिए भने कहिले स्वदेश फर्किएका थिए? यसको सही आन्सर रहेको छ 2007 फागुन 4 गते। र हाम्रो प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, विक्रम सम्वत 2007 को क्रान्तिपछि गठन भएको मन्त्रीमण्डलमा गणेशमान सिंह निम्न मध्ये कुन मन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ उद्योग तथा वाणिज्य मन्त्री। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाका तर्फबाट 5 जना मन्त्री थिए भने काङ्ग्रेसको तर्फबाट कतिजना मन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ 5 जना। र हाम्रो प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, शहीद शुक्रराज शास्त्रीलाई टेकु पचलीमा कहिले फर्किदिएका थिए? यसको सही आन्सर रहेको छ 1997 माघ 10 गते। र हाम्रो प्रश्न नम्बर 53 यस प्रकार रहेको छ, नेपालको इतिहासमा जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको थियो? यसको सही आन्सर रहेको छ 2036
जेठ 10 गते। र हाम्रो प्रश्न नम्बर 54 यस प्रकार रहेको छ, नेपालको संविधान 2019 मा कति पटक संशोधन भएको थियो? यसको सही आन्सर रहेको छ 3 पटक। र हाम्रो प्रश्न नम्बर 55 यस प्रकार रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिको अध्यक्ष को थिए? यसको सही आन्सर रहेको छ भगवती प्रसाद सिंह। र हाम्रो प्रश्न नम्बर 56 यस प्रकार रहेको छ, नेपालको संविधान 2015 को मस्यौदा आयोग अध्यक्ष को थिए? यसको सही आन्सर रहेको छ ऋषिकेश शाह। र हाम्रो प्रश्न नम्बर 57 यस प्रकार रहेको छ, 2015 सालको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभामा सभामुख को थिए? यसको सही आन्सर रहेको छ कृष्ण प्रसाद भट्टराई। र हाम्रो प्रश्न नम्बर 58 यस प्रकार रहेको छ, नेपाल र भारत बीच विक्रम सम्वत 2011 वैशाख 12 मा भएको कोशी सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही आन्सर रहेको छ महावीर शमशेर। र हाम्रो प्रश्न नम्बर 59 यस प्रकार रहेको छ, नेपाल र भारत बीच विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको गण्डक सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही आन्सर रहेको छ सुवर शमशेर। र हाम्रो प्रश्न नम्बर 60 यस प्रकार रहेको छ, नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013 जेठ 8 गते। हाम्रो पहिलो नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल रहेको छ साथीहरू 952.63 वर्ग किलोमिटर। र यसको स्थापना मिति हेर्ने हो चाहिँ त विक्रम सम्वत 2030 रहेको छ। र यसले जम्मी 4वटा जिल्लाहरूमा चितवन, मकवानपुर, पर्सा र नवलपरासी गरी फैलिएको छ। र हाम्रो दोस्रो नम्बरमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 रहेको छ। र यो चाहिँ सोलुखुम्बु जिल्लामा फैलिएर रहेको छ। र हाम्रो 3 नम्बरमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 नै रहेको छ। र यो चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक गरी 3वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 4 नम्बरमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 नै रहेको छ। र यो चाहिँ मुगु र जुम्ला गरी 2वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 5औं नम्बरमा रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना चाहिँ विक्रम सम्वत 2040 मा भएको हो। र यो चाहिँ डोल्पा र मुगु गरी 2वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 6 नम्बरमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2042 मा भएको हो। र यो चाहिँ बझाङ, बाजुरा, डोटी र अछाम गरी 4वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 7 नम्बरमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2045 रहेको छ। र यो चाहिँ बर्दिया जिल्लामा रहेर फैलिएको छ। र हाम्रो प्रश्न नम्बर 8 मा रहेछ मकालु गरुड राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2048 रहेको छ। र यो चाहिँ शङ्खुवा सभा, सोलुखुम्बु गरी 2वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 9 नम्बरमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ 2058 रहेको छ। र यो चाहिँ काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक गरी 3वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 10 नम्बरमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 555 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2067 रहेको छ। र यो चाहिँ बाँके, सल्यान र दाङ गरी 3वटा जिल्लामा फैलिएर रहेको छ। र हाम्रो 11 नम्बरमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ। यसको स्थापना मिति चाहिँ 2073 रहेको छ। र यो चाहिँ कञ्चनपुर जिल्लामा रहेर फैलिएको छ। हाम्रो 12 नम्बरमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यो चाहिँ 627.39 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ 2074 रहेको छ। यो पर्सा, मकवानपुर र चितवन गरी 3वटा जिल्लामा फैलिएर रहेको छ। साथीहरू, नेपालमा रहेका 12वटा नेसनल पार्कहरूको बारेमा मैले तपाईलाई त्यसको क्षेत्रफल, स्थापना मिति र स्थापित रहेका जिल्लाहरूको बारेमा जानकारी गराएँ। र यी सबै कुरा लोकसेवामा बढी नै सोध्ने गरेको छ। यदि तपाईले यो सबै कुरा कापीमा नोट गरेर यसलाई याद गर्नुभयो भने तपाईहरूको लागि धेरै नै फाइदाजनक हुनेछ।
साथीहरू हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, खटकोडलाई कसको प्रतीकको रूपमा लिने गरिन्छ? साथीहरू यसको सही आन्सर रहेको छ सरस्वती। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएका विष अथवा कालकूट कसले पिएका थिए? साथीहरू यसको सही आन्सर रहेको छ भगवान शिव। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे? साथीहरू यसको सही आन्सर रहेको छ पाली भाषामा। र हाम्रो प्रश्न नम्बर 4 यस प्रकार छ, हिजरी सम्बत कुन धर्मसँग सम्बन्धित छ? साथीहरू यसको सही आन्सर रहेको छ इस्लाम। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नयाँ अन्न खाई परम्परागत रूपमा मनाइने पर्वलाई के भनिन्छ? साथीहरू यसको सही आन्सर रहेको छ न्वागी। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, आयुर्वेदका प्रवर्तक को हुन्? साथीहरू यसको सही आन्सर रहेको छ धन्वन्तरी। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, बसन्त पञ्चमी अर्थात् श्री पञ्चमीमा कसको पूजा गरिन्छ? साथीहरू यसको सही आन्सर रहेको छ सरस्वती। हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, कार्तिक महिनामा बाँसको टुप्पोमा झुन्ड्याएर बालिने बत्तीलाई के भनिन्छ? साथीहरू यसको सही आन्सर रहेको छ आकाशदीप। हाम्रो प्रश्न नम्बर 10 र अन्तिम प्रश्न यस प्रकार रहेको छ, स्वयम्भूका 2 आँखालाई के को प्रतीकको रूपमा लिन्छ? साथीहरू यसको सही आन्सर रहेको छ करुणा र स्वज्ञान। हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपाली भाषाको उत्पत्ति कुन स्थानमा क्षेत्रबाट भएको हो? साथीहरू यसको सही आन्सर रहेको छ सिङ्जा जुम्लामा छ। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपाली भाषा कुन लिपिमा लेखिन्छ? यसको सही आन्सर हो साथीहरू देवनागरी भाषामा। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपालमा राष्ट्रिय जनगणना कति वर्षको अन्तरमा गरिने गरेको छ? साथीहरू यसको सही आन्सर रहेको छ 10 वर्षको अन्तरालमा गरिने गरिन्छ। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपाली भाषालाई भारतीय संविधानको कतिऔं सूचीमा राखिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू 8औं। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, गोरखा पत्रका प्रकाशन कहिलेबाट हुन थालेको हो? यसको सही आन्सर रहेको छ साथीहरू 1958 वैशाख 24 गते। र हाम्रो प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, सतार भाषा कुन भाषा परिवारको भाषा हो? यसको सही आन्सर रहेको छ साथीहरू अग्नेय। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, नेवारी भाषा कुन लिपिमा लेखिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू रञ्जना। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू मैथिली। र हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, नेपाली भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो? यसको सही आन्सर रहेको छ साथीहरू भारोपेली। र यसै गरी हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, झागड भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो? यसको सही आन्सर रहेको छ साथीहरू द्रविड। र हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू गोरखा भारत जीवन। र हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू बसन्त कुमार शर्मा नेपाल। र हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू 2007 चैत 20 गते। र हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नेपालमा कति भाषा परिवारको भाषा बोलिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू 4। र हाम्रो अक्षराङ्क शिक्षालाई नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक मानिन्छ भने यस पुस्तकका लेखक को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू जय पृथ्वी बहादुर सिंह। र हाम्रो प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, डम्बर साई, गोल साई, चिबे साई, साउने केसँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ साथीहरू अलैची। र हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, नेपाली भाषाको उत्पत्ति कुन भाषाबाट भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू संस्कृत। र हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, नेपाली भाषाको आधुनिक काल कहिलेबाट सुरु भएको मानिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1958। र हाम्रो प्रश्न नम्बर 20 र अन्तिम प्रश्न यस प्रकार रहेको छ, नेपाली भाषाको विकासक्रमलाई कति कालमा विभाजन गरिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू 3। साथीहरू प्रश्न नम्बर 1 हाम्रो यस प्रकार रहेको छ, नागेश्वर गुफा कुन जिल्लामा पर्दछ? साथीहरू यसको सही आन्सर रहेको छ अर्घाखाँची। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपालमा हालसम्म पनि रेडियो तथा एफएम को स्थापना नभएको जिल्ला कुन हो? साथीहरू यसको सही आन्सर रहेको छ मनाङ। हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, मुलुककै सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो?
साथीहरू यसको सही आन्सर रहेको छ बर्दिया। हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, पूर्वको कर्णाली भनेर कुन क्षेत्रलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू भोट खोला क्षेत्र, जुन कि सङ्खुवा सभामा स्थित रहेको छ। प्रश्न नम्बर 5 हाम्रो यस प्रकार रहेको छ, दक्षिण एसियामै सबैभन्दा बढी रुचाइएका गन्तव्य राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू हाम्रै देश नेपाल। र हाम्रो प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू जनकपुर धाम, जुन कि नेपालमै स्थित रहेको छ। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, दक्षिण एसियाकै तेस्रो लामो गुफा कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू पोखरा। मञ्जुश्री गुफा 250 मिटर लामो रहेको छ। हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, साथीहरू पृथ्वीको तुलनामा सूर्य कति ठुलो छ? यसको सही आन्सर रहेको छ साथीहरू 109 गुणा। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, सूर्यको आयु केमा निर्भर हुन्छ? यसको सही आन्सर रहेको छ साथीहरू हाइड्रोजनको मात्रामा। र हाम्रो प्रश्न नम्बर 10 र अन्तिम प्रश्न यस प्रकार रहेको छ, साथीहरू सूर्यको प्रकाशमा पृथ्वीमा आउन कति समय लाग्दछ? यसको सही आन्सर रहेको छ साथीहरू 8 मिनेट 20 सेकेन्ड। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक शेयर एन्ड च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो तपाईसँग सबभन्दा पहिला पुगोस्। हामीले लोकसेवा सम्बन्धी रिलेटेड प्रश्न र उत्तरको खोजी गरेर अपलोड गरिरहेका हुन्छौँ। धन्यवाद।